एक्युट स्टेज डिसअर्डर भन्छौँ, एकदमै भ्रममा पर्ने। म त मरिहाल्छु होला, म त मरिसकेँ, म त चाहिँ स्वर्गमा छु भन्ने भ्रममा पर्ने। त्यस्तै गरी मनको पनि के गर्नु पर्यो, स्याहार सुसार गर्नु पर्यो है। यो कोरोनाले एज भन्दैन कि, चिन्दैन कि एज तपाईँ कुन एजको भनेर। घटीमा पनि आधा घन्टा चाहिँ तपाईँ घाममा बस्नु एकदमै जरुरी छ है। पक्कै पनि यो प्राकृतिक विपत्तिले गर्दाखेरि आम व्यक्तिहरूमा यो मनोवैज्ञानिक डर त्रास भय चाहिँ पक्कै पनि बढेर गएको छ, बढाउँछ पनि। तर पहिलेको तुलनामा क्रमशः मान्छेहरूमा त्यो डर त्रास भय चाहिँ कम हुँदै गएको छ। स्वाभाविक हो, सुरुवातमा चाहिँ मान्छे एक्कासी पर्यो यो समस्यामा। मान्छेहरूले पहिलो अनुभव गर्यो यो होइन, लकडाउनको घरमा बस्ने होइन, यो विश्वव्यापी सङ्क्रमण एकैचोटि विश्वभरिलाई नै असर गर्यो। यो कारणले सुरुमा मान्छेमा अलिकति बढी डर त्रास भय हुनु स्वाभाविकै हो होइन। हामी चाहिँ त्यसलाई के भन्छौँ भन्दा असहज अवस्थामा हुने सहज प्रतिक्रिया भन्छौँ कि प्रायः सबैलाई त्यो हुन्थ्यो, सुरुमा भयो। तर बिस्तारै मान्छेहरू यो परिस्थितिमा एडजस्ट हुँदै गए, समायोजित हुँदै गए, बुझ्दै गए, बिस्तारै डर त्रास भय चाहिँ कम हुँदै गएको छ है आम व्यक्तिहरूमा। तर अझै पनि केही व्यक्तिहरूलाई चाहिँ यो डर त्रास भयले चाहिँ बढाएर गएको छ। त्यस्ता व्यक्तिहरूमा चाहिँ मानसिक समस्या, मनोवैज्ञानिक समस्या चाहिँ देखा परिसकेको छ। हाम्रोमा चाहिँ अहिले पछिल्लो समयमा विशेष गरी कोरोनाकै कारणले गर्दाखेरि चाहिँ समस्यामा परेका व्यक्तिहरू आउन थाल्नु भएको छ। कति पहिले नै ठिक भएर गइहाल्नुभयो है, केही समय सबैलाई असर गर्यो। तर जो ठिक हुन सक्नु भएन उहाँहरूलाई चाहिँ पक्कै पनि समस्या देखा पर्यो है। त्यो समस्याहरू विशेष गरी एन्जाइटीको समस्या, डिप्रेसनको समस्या, त्यस्तै गरी प्यानिक डिसअर्डर भन्छौँ हामी, प्यानिक एट्याकका समस्याहरू होइन, अन्य जाँड रक्सीको कुलत, अनि अन्य कडा खालका मानसिक समस्याहरू, ओसिडी अब्सेसिभ कम्पल्सिभ डिसअर्डरका समस्याहरू चाहिँ देखा परेको छ है। जति निको हुन सक्नु भएन, पूर्व अवस्थामा फर्किन सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ उपचारको जरुरी पर्छ। र त्यस्तै समस्या लिएर चाहिँ हाम्रोमा आउने गर्नुहुन्छ। जो यस्तो परिस्थितिमा पूर्व अवस्थामा फर्किन सक्नु भएको छैन, सक्नु भएन, त्यस्तो अवस्थामा चाहिँ प्रोफेसनलको नै सहयोग लिनुपर्छ। उहाँहरूले प्रयास गर्नुभयो, सक्नु भएन, अब यस्तो अवस्थामा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि उहाँहरूले प्रोफेसनलहरूकै मद्दत लिनु पऱ्यो। कतिपय अवस्थामा मनोपरामर्शको पनि जरुरत पर्न सक्छ, कतिपय अवस्थामा औषधि पनि खानुपर्ने हुनसक्छ, कतिपय अवस्थामा मनोपरामर्श साइकोथेरापी दुइटै विधि अपनाउनु पर्ने हुनसक्छ होइन। अब यस्तो भयो भने चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि अरू चाहिँ पूर्व अवस्थामा फर्केँ, म चाहिँ फर्किन सकिनँ, म चाहिँ कमजोर रहेछु भन्ने सोच पनि राख्नु भएन कि होइन। यस्तो विपत्तिको अवस्थामा, यस्तो सङ्क्रमणको अवस्थामा, तनावपूर्ण अवस्थामा यसले हाम्रो मनलाई पनि असर गर्छ। अस्ति एकजना बहिनी आउनु भएको थियो, उहाँको परिवारलाई नै कोरोना भयो, सङ्क्रमण भयो है। उहाँ चाहिँ एचए हुनुहुँदो रहेछ, सबैको स्याहार गर्नुभयो होइन। घर परिवारका 5-7जनाकै चाहिँ तपाईँ क्रमशः फेरि एकैचोटि भएन कि, स्टेप बाई स्टेप उहाँले चाहिँ 2-3 महिनै लगाउनु भयो है त्यसमा। अनि उहाँलाई पनि पक्कै पनि मान्छे हो, तनाव हुन्छ, डर हुन्छ, पछि गएर त्रास बढ्यो, सँगसँगै उहाँमा कोरोनाको पनि सङ्क्रमण देखा पर्यो। अनि एक्लै बस्नु पऱ्यो होइन, पक्कै पनि आइसोलेसनमा, होम क्वारेन्टाइनमा एक्लै बसिन्छ। अनि कोरोनाबाट त बाहिर निस्किनु भयो, तर उहाँमा चाहिँ मानसिक समस्या देखा पर्यो है। एक्युट स्टेज डिसअर्डर भन्छौँ, एकदमै भ्रममा पर्ने। म त मरिहाल्छु होला, म त मरिसकेँ, म त चाहिँ स्वर्गमा छु भन्ने भ्रममा पर्ने, त्यस्ता खालको समस्या लिएर पनि आउनु भएको थियो है। त्यो भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यस्तो लामो स्ट्रेस हुँदाखेरि, लामो तनाव हुँदाखेरि होइन, त्यति मात्रै होइन, यो कोरोनाले गर्दा त धेरै कुरामा असर गरेको छ। अर्थतन्त्रमा असर गरेको छ, रोजगारी गुमेको छ होइन, हाम्रो जुन उत्पादकता हो त्यसमा कमी आएको छ। यावत कुराले चाहिँ पक्कै पनि हाम्रो मनलाई असर गरेको छ, प्रभाव पारेको छ। यो स्वाभाविक हो होइन। अघि पनि मैले भने यस्तो कठिन अवस्थामा, तनावपूर्ण अवस्थामा यसले हाम्रो मानसिक स्वास्थ्यलाई पनि असर गर्छ, मनलाई पनि असर गर्छ। र यसलाई हामी स्वाभाविक रूपमा लिएर जतिसक्दो आफूले त प्रयास गर्ने होइन, आफ्नो दैनिकमा, आफ्नो रहनसहनमा, खानपान सुताइदेखि लिएर यावत कुरामा ध्यान दिने। त्यति गर्दै पनि भएन भने चाहिँ पक्कै पनि विज्ञको सहयोग माग्नुपर्छ र उपचार गर्यो भने पक्कै पनि यो समस्याको चाहिँ हल हुन्छ, समाधान हुन्छ। तर समस्यालाई चाहिँ लुकाएर राख्नु पक्कै पनि भएन। धेरै राम्रो कुरा गर्नुभयो, यो चिसोमा कोरोनाको सङ्क्रमण बढ्छ भन्ने कुरा पनि आएको छ। सँगसँगै यो चिसो मौसमले हाम्रो मानसिक स्वास्थ्यलाई पनि असर गर्छ। हाम्रो मनलाई चाहिँ मौसमले होइन, त्यस्तै गरी सूर्यको अवस्था होइन, यावत कुराले परिवर्तनले पनि होइन असर गरिरहेको हुन्छ। विशेष गरी यो जाडोमा चाहिँ मान्छेमा चाहिँ हामी सिजनल अफेक्टिभ डिसअर्डर भन्छौँ
होइन सिजनल डिप्रेसन पनि हुनसक्छ। जस्तो हामी आम व्यक्तिले पनि अनुभव गर्छौँ यो जाडोको सिजनमा कि अलिकति बढी थकाइ लाग्ने, काम गर्ने जोस जाँगर नचल्ने, बढी निन्द्रा लाग्ने, बढी खानेकुरा रुच्ने, कति गर्दा पनि निन्द्रा नपर्ने, रिस उठ्ने, झर्को लाग्ने, मोटाउँदै जाने, आलस्य हुने, यी यावत लक्षणहरू चाहिँ हामी आम व्यक्तिले थोर बहुत के गर्छौँ अनुभव गर्छौँ। वास्तवमा यसलाई नै यो सिजनले यो मौसमले पारेको असर भनेर हामीले बुझ्नु पर्यो। र केही व्यक्तिहरूलाई चाहिँ यो असर चाहिँ के हुन्छ एकदमै बढेर जान्छ, जसलाई चाहिँ हामी सिजनल अफेक्टिभ डिसअर्डर भनेर भन्छौँ। त्यसमा पनि सिजनल डिप्रेसन है, यो एक किसिमको डिप्रेसन हो। कति व्यक्तिहरूलाई चाहिँ अरू मौसममा चाहिँ के पनि समस्या नहुने, जब यो जाडो मौसम सुरु हुन्छ अनि त्यतिखेर चाहिँ यो समस्याले चाहिँ के गर्छ उसलाई एकदमै गाँस्छ। त्यस्तो समस्या पनि हुनसक्छ धेरैलाई होइन, त्यस्तो समस्या लिएर पनि मान्छेहरू आउनुहुन्छ। र त्यस्ता व्यक्तिहरूले अझ हामीले के गर्नु पऱ्यो भन्दा रहनसहनमा दैनिक क्रियाकलापमा एकदमै ध्यान दिनु पऱ्यो। अब हामीले चाहिँ अब यो त्यस्ता व्यक्तिहरू जो चाहिँ सिजनल अफेक्टिभ डिसअर्डर अथवा सिजनल डिप्रेसन हुन्छ, त्यस्ता व्यक्तिले चाहिँ दैनिक जीवनमा चाहिँ एकदमै बढी ध्यान दिनुपर्छ। खानपानदेखि लिएर एक्सर्साइज, व्यायाम होइन, त्यसले चाहिँ मानसिक रूपमा स्वस्थ रहन पनि उहाँलाई मद्दत गर्यो। सँगसँगै यो कोरोना जुन प्रकोप बढ्छ भन्छौँ हामी यो जाडोमा, त्यसलाई त्योसँग जुझ्नको लागि पनि त्यसले चाहिँ एकदमै मद्दत गर्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले यो जाडोमा शारीरिक स्वास्थ्यलाई पनि ख्याल गर्नु पऱ्यो होइन, शारीरिक स्वास्थ्यको पनि स्याहार सुसार गर्नु पऱ्यो। त्यस्तै गरी मनको पनि के गर्नु पऱ्यो, स्याहार सुसार गर्नु पऱ्यो है। तर हामी आम व्यक्तिहरूलाई मनको स्याहार सुसार कसरी गर्ने भन्ने थाहा छैन। त्यो यो जाडोको मौसम भएकोले चाहिँ के गर्नु पऱ्यो, तपाईँले आफ्नो मनको स्याहार सुसार गर्नको लागि भने तपाईँले प्रत्येक दिन घटीमा पनि आधा घन्टा चाहिँ तपाईँ घाममा बस्नु एकदमै जरुरी छ है। किनभने भिटामिनको डीको कमी भयो भने पनि त्यसले पनि तपाईँलाई एन्जाइटी, डर, चिन्ता, तनाव, चिटचिटाहटपन, काम गर्ने जुस जाँगर नचल्ने, रिस उठ्ने यावत समस्याहरू चाहिँ देखा पर्छ। र यस्तो मौसममा, जाडोको मौसममा घामको प्रकाशको जुन किरणमा हामी बसेनौँ भने होइन, त्यसको अभावमा चाहिँ भिटामिन डीको कमी हुन्छ र त्यसले पनि तपाईँलाई चाहिँ शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यलाई असर गर्छ। त्यही भएर घाममा बस्ने होइन, पानी प्रशस्त पिउने, चिसोमा पानी खान मन लाग्दैन, त्यही भएर तातो पानी खाइराख्नुपर्ने हुन्छ। फलफुल, सिजनल फलफुलहरू खाइराख्नु पऱ्यो होइन। मसाज गर्ने होइन, पिकनिक जान्छौँ हामी, अब अहिले त कोरोनाले गर्दाखेरि त्यस्तो सम्भव नहोला। यी यावत कुराहरू, तेल लगाउने, मसाज गर्ने, मेन कुरा एक्सर्साइज गर्ने है जाडोमा प्रशस्त मात्रामा, यी कुराहरू गरेर तपाईँ शारीरिक रूपमा पनि मानसिक रूपमा पनि हेल्दी हुन सक्नुहुन्छ। सँगसँगै तपाईँ शारीरिक मानसिक रूपमा सबल हुनुभयो भने, सक्षम हुनुभयो भने कोरोनासँग पनि लड्न, जुझ्न, भिड्न चाहिँ सक्नुहुन्छ। वास्तवमा यो कोरोना भन्ने कुरा चाहिँ के रहेछ भन्दा म धेरै ठाउँमा जान्छु कि कोरोनाले चाहिँ तपाईँको एज भन्दैन कि। अहिले पछिल्लो समयमा के छ भन्दा ज्येष्ठ नागरिकहरू चाहिँ एकदमै कोरोनाले गर्दा चाहिँ बढी मृत्यु भइरहेको छ। बालबालिकाले पनि बढी ख्याल गर्नु पऱ्यो, ज्येष्ठ नागरिकले पनि बढी ख्याल गर्नु पऱ्यो, जाडोमा सुरक्षित रहनु पऱ्यो। अघि म के भन्दै थिएँ भन्दा नि यो कोरोनाले एज भन्दैन कि, चिन्दैन कि एज तपाईँ कुन एजको भनेर। यहाँ बालबालिकाको पनि मृत्यु भइरहेको छ कोरोनाको कारणले गर्दाखेरि, युवा युवतीको पनि मृत्यु भइरहेको छ, ज्येष्ठ नागरिकको पनि मृत्यु भइरहेको छ कि। भने यस चिन्दो रहेनछ नि त। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ जसको इम्युन सिस्टम राम्रो छ, रोग प्रतिरोधात्मक क्षमता राम्रो छ, चाहे त्यो बच्चा होस्, वृद्ध होस्, युवा होस्, त्यो कोरोनासँग लड्न सक्छ। तर जसको इम्युन सिस्टम, यो रोग प्रतिरोधात्मक क्षमता राम्रो छैन, त्यो युवा नै भए पनि त्यसलाई चाहिँ कोरोनाले चाहिँ गलाउँछ। त्यही भएर हामीले यससँग सरोकार राख्ने कुरा होइन रहेछ कि। हामीले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउनेपट्टि चाहिँ लाग्नु पर्यो। तर यो कुराले चाहिँ के धेरै म हेर्छु कि ज्येष्ठ नागरिकहरू एकदमै तनावमा भएको पाउँछु क्या यही कुराले गर्दा। हामी चाहिँ कोरोनाको बढी जोखिममा रहेछौँ भनेर ती कुराले पनि बढी तनावमा लिनुहुन्छ कि। अनि म उहाँहरूलाई सम्झाउँछु कोरोनाले यही थाहा नै पाउँदैन, चिन्दैन। तपाईँको कति एज भनेर उसलाई के थाहा। तपाईँ रोग प्रतिरोधात्मक क्षमता राम्रो बनाउनुहोस्, खानपानमा ध्यान दिनुहोस्, तनाव व्यवस्थापन गर्नुहोस्, आराम गर्नुहोस् होइन, घटीमा 8 घन्टा सुत्नुहोस् होइन, आफ्ना समस्याहरू सेयर गर्नुहोस्, अहिले सुरक्षाका उपायहरू अपनाउनुहोस्। त्यो गर्नुभयो भने कोरोनालाई जितिहाल्नुहुन्छ नि। म ज्येष्ठ नागरिक हुँ भनेर चिन्ता लिएर त केही पनि हुँदैन भनेर यसरी नै हामी चाहिँ उहाँहरूलाई चाहिँ अलिकति काउन्सिलिङ दिने गर्छौँ। वास्तविकता पनि यही हो कि म चाहिँ यङ छु भनेर भएन। तपाईँको रोग प्रतिरोधात्मक राम्रो छैन, तपाईँको खानपान होइन, तपाईँको दैनिकी, तपाईँको बानी बेहोरा राम्रो छैन भने होइन, तपाईँलाई पक्कै पनि कोरोनाले सताउन सक्छ। तपाईँ जोखिममा हुनुहुन्छ। तर तपाईँको दैनिक जीवन व्यवस्थित छ,
होइन, लाइफस्टाइल व्यवस्थित छ भने पक्कै पनि कोरोनालाई तपाईँले जित्न सक्नुहुन्छ। यस्तो सोच चाहिँ हामी आम व्यक्तिले चाहिँ बनाउन जरुरी छ। अब यसले त सबै वर्गका व्यक्ति, बालबालिका, ज्येष्ठ नागरिक, युवा युवती सबैलाई नै त्यसरी नै असर गरेको छ। युवाहरू अझ प्रेसरमा छन्, रोजगारी गुमेको छ, परिवार धान्नु छ, करियरका कुराहरू छन्, युवाहरूलाई पनि असर गरेको छ, ज्येष्ठ नागरिकलाई पनि असर गरेको छ, बालबालिकालाई पनि असर गरेको छ, विद्यार्थीलाई पनि पक्कै पनि असर गरेको छ। लामो भयो स्कुल बन्द भएको, स्कुल जान पाइरहेका छैनन्, होइन, एयर ग्याप पो हुने हो कि भन्ने चिन्ताले सताएको छ कतिपयलाई। कतिपय अवस्थामा चाहिँ बालबालिकाहरू चाहिँ साथीहरूबाट टाढा भएका छन्। आफ्ना कुराहरू सेयर गर्ने भनेको चाहिँ आफ्नै समूहका छनौट गर्छ क्या उसले, साथीभाइसँग भेटघाट भएको छैन, आफ्ना कुराहरू राख्न पाएको छैन, होइन। अब पढाइ पनि के हो भन्दाखेरि अनलाइन क्लास त सुरु भएको छ, तर अनलाइन नै सबै कुरा चाहिँ होइन है। हाम्रो सिकाइको धेरै प्रतिशत चाहिँ हामी अनौपचारिक रूपमा कुराकानी गरेर, सेयरिङ गरेर, डिस्कस गरेर नै सिकिरहेका हुन्छौँ। अझ बालबालिकाको केसमा त उनीहरूले साथीहरूसँग कुरा गरेर, खेलेर, नाचेर, होइन, यस्तै कुराहरूबाट नै धेरै कुराहरू सिकिरहेको हुन्छ। त्योबाट चाहिँ बालबालिकाहरू के छन् त वञ्चित छन् है। यो अनलाइन क्लास भनेको चाहिँ बाल नेचर अनुसारको पढाइ होइन के, होइन। त्यो जुन नेचर हुन्छ नि बालबालिकाको नेचरसँग त्यो ठ्याक्कै मिल्दैन, किनभने बालबालिकाहरू ध्यान केन्द्रित गर्नै सक्दैनन्, होइन। उनीहरू त छामेर, खेलेर, सुँगेर यी यावत कुराले चाहिँ प्रत्यक्ष अनुभव गरेर नै सिकिरहेका हुन्छ नि त। तर त्यो अनलाइनबाट त त्यो सम्भवै छैन, होइन। त्यो कारणले गर्दाखेरि पनि पढाइ त्यो चाइल्ड फ्रेन्डली पक्कै पनि त्यो विधि होइन अनलाइनबाट। तर त्यो भएको कारणले गर्दाखेरि त्यसले पनि असर गरेको छ। बालबालिकाको स्वभावमा परिवर्तन आएको छ, होइन। तपाईँको पढ्ने बानीमा चाहिँ जुन उनीहरूले चाहिँ पढ्ने बानी थियो पहिलेको त्यो बिर्सिँदै गएका छन्, होइन। यावत कुराले चाहिँ उनीहरूलाई पक्कै पनि असर गरेको छ। र यो असरलाई कम गर्न चाहिँ हामीले प्यारेन्ट्सहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा जे जानिन्छ घरायसी व्यावहारिक कुराहरू चाहिँ उनीहरूलाई इन्भल्भ गराउनु पऱ्यो, सिकाउनु पऱ्यो है। घरमा धेरै कुराहरू हामी सिकाउन सक्छौँ, प्र्याक्टिकल कुराहरू सिकाउन सक्छौँ। त्यही भएर म जान्दिनँ, म पढेको छैन, म के गर्न सक्छु र भन्ने होइन। तपाईँले जानेका व्यावहारिक कुराहरू सिकाउनु भयो भने त्यो पनि प्रशस्त हुनसक्छ। अहिलेको अवस्थामा अनलाइन क्लास भनेको चाहिँ वैकल्पिक मात्रै हो, त्यो सबै कुरा होइन, सबै त्यसमै भर पर्नुपर्छ भने पनि होइन। र अनलाइन क्लासमा बालबालिकालाई त्यसै धेरै प्रेसर पनि दिनु हुँदैन है। यो कुरा पनि बुझ्न एकदमै जरुरी छ। त्यो कारणले गर्दाखेरि बालबालिकाको केसमा त्यो भयो। अघि पनि मैले भने धेरै सोसियल मिडियामा समय बिताउन दिनु भएन, धेरै चाहिँ अनलाइन क्लासमा पनि समय बिताउन दिनु भएन। त्यसले उनीहरूको शारीरिक स्वास्थ्यदेखि लिएर मानसिक स्वास्थ्यमा पनि असर गर्छ। अहिले पछिल्लो समयमा बालबालिकाहरूमा चाहिँ यो सोसियल मिडियाको गलत ह्याबिट के बसेर गएको छ, होइन। त्यो पनि एक किसिमको एडिक्सन हो है। यो चाहिँ गाँजा चरेसको एडिक्सन भन्दा पनि यो सोसियल मिडियाको एडिक्सन चाहिँ के हुन्छ त एकदमै डरलाग्दो हुन्छ। अब पक्कै पनि अहिलेको असहज अवस्था छ, होइन। स्कुलहरू खोल्न अवस्था पनि छैन, कतिपयमा खोल्ने भनिरहेका छन्, त्यहाँ पनि सङ्क्रमण चाहिँ बढेर गएको छ, होइन। स्वास्थ्यभन्दा स्वास्थ्य नै पहिलो प्राथमिकता हो हाम्रो, होइन। जीवन रहे, सबै कुरा रहे त अर्को वर्ष पनि पढ्न सकेला, घर परिवारमा पनि प्यारेन्ट्सहरूले मद्दत गर्न सक्लान्, होइन। त्यो यी कुराहरूमा पनि हामीले ध्यान दिनु पऱ्यो। राज्यले पनि अब अनलाइनबाट, टेलिभिजनबाट, रेडियोबाट पनि पढाउने चाहिँ गरिरहेको छ, अहिले पनि पक्कै गरिरहेको होला। अब यी वैकल्पिक कुराहरूलाई पनि अगाडि बढाउँदै जानु पऱ्यो। सँगसँगै चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि राज्यले अझ बढी ध्यान दिनुपर्ने चाहिँ यो मनोपरामर्श सेवामा है। WHO ले के भनेको छ भन्दाखेरि यो प्रकोपले गर्दाखेरि शारीरिक स्वास्थ्यमा त असर गऱ्यो, मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। यसले 10 वर्षसम्म पनि सताउन सक्छ है। यो मानसिक प्रभाव भनेको लामो समयसम्म रहन सक्छ। बालबालिकामा मानसिक आघात पर्यो अथवा हामीमा मानसिक आघात पर्यो भने त्यो 10औँ वर्षसम्म पनि रहन सक्छ। त्यो मानसिक स्वास्थ्यमा पनि लगानी गर्नु पऱ्यो, मानसिक स्वास्थ्यका कार्यक्रम पनि अगाडि बढाउनु पऱ्यो। जो होम क्वारेन्टाइनमा बस्नुभएको छ, आइसोलेसनमा बस्नुभएको छ, होइन, जो जोखिममा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मनोपरामर्श सेवा चाहियो भनेर चाहिँ WHO ले अवगत गराइरहेको छ। तर नेपालमा चाहिँ राज्यले त्यो विषयमा खासै ध्यान दिएको छैन, होइन। अघि मैले भने नि त्यो एकजना महिला, उहाँले स्याहार सुसार गर्नुभयो आफ्नो परिवारका सबैका सदस्यलाई, तनावमा हुनुहुन्थ्यो नि उहाँलाई। त्यही भएर यस्ता रिफ्रेसमेन्टका कार्यक्रमहरू, तनाव व्यवस्थापनका कार्यक्रमहरू अथवा चाहिँ जो आइसोलेसनमा बस्नुभएको छ, होम क्वारेन्टाइनमा बस्नुभएको छ, उहाँहरू त रेगुलर रूपमा चाहिँ मनोपरामर्श सेवा दिनु पर्थ्यो कि।
त्यो पनि हुन सकिरहेको छैन। यो कारणले गर्दाखेरि पनि समस्या बढ्दो छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो मानसिक आघात लगायतका समस्याहरू नबढुन् भन्नको लागि चाहिँ हामीले के कुरामा सचेत हुनु पऱ्यो भन्दाखेरि तपाईँले कुनै कुरा देखेर पनि तपाईँमा मानसिक आघात हुनसक्छ कि तपाईँले सोसियल मिडियामा विवश दृश्य देख्नुभयो, त्यस्तै विवश घटनाहरूका समाचार मात्रै सुन्नुभयो होइन भने त्यसले पनि तपाईँलाई के गर्न सक्छ, मानसिक आघातमा पुर्याउन सक्छ। त्यही भएर WHO ले पनि भनेको छ, हामी पनि पटक पटक भन्छौँ कि अनावश्यक रूपमा न्युजहरू पटक पटक नहेर्ने, चाहिने भन्दा बढी अपडेट नहुने होइन, लामो समयसम्म सोसियल मिडियामा नबस्ने, न्युज पनि दिनको एक दुईचोटि भन्दा बढी नहेर्ने, अथेन्टिक न्युज हेर्ने, यी यावत कुराहरू पनि हामीले गर्नु पर्यो कि है। पछिल्लो समयमा यो सूचनाको सङ्क्रमण पनि एकदमै बढेर गएको छ कि कतिपय अवस्थामा अहिले चाहिँ आत्महत्याका घटना बढिरहेका छन् होइन। त्यस्ता दृश्यहरू चाहिँ फेसबुकमा चाहिँ पोस्ट गरेको छ होइन, लाइभ सुसाइड भएका चाहिँ दृश्यहरू देखाएको छ। त्यसले गर्दा पनि के गरेको छ भन्दा मान्छेमा डर त्रास भए चाहिँ बढाएर गएको छ है। त्यो भएको कारणले गर्दाखेरि पछिल्लो समयमा अघि पनि मैले भने यो कोरोनासँग सम्बन्धित समस्याहरू चाहिँ बढेर गएका छन्। त्यसले पारेको असर चाहिँ केही व्यक्तिहरूमा हामी के भन्छौँ भन्दा यस्तो जोखिमको अवस्थामा 10-15% चाहिँ मानसिक स्वास्थ्य समस्या बढेर जान्छ है। पक्कै पनि बढेर गएको छ। हाम्रो प्र्याक्टिकल्ली हेर्दाखेरि पनि धेरै आउनुहुन्छ कि म चाहिँ जब समाचार सुन्छु, टेलिभिजन हेर्छु अनि हताहत भएको चाहिँ समाचार सुन्छु होइन, त्यस्तो दृश्यहरू देख्छु होइन, अनि मेरो मुटु एकदमै के गर्छ, ढड्किन्छ, मुटु ढुकढुक गर्छ, चिटचिट पसिनाहरू आउँछ होइन, फेन्ट होला जस्तो लाग्छ भनेर पनि धेरै मान्छेहरू आउनुहुन्छ। र अहिले पछिल्लो समयमा चाहिँ मेरो प्र्याक्टिसमा चाहिँ के आएको छ भन्दा कोरोनाबाट निको भइसकिसकेपछि समस्यामा परेका मान्छेहरू चाहिँ धेरै आउनु भएको छ है। कोरोनाकै यो सङ्क्रमणकै बिचमा एक्जाम हुँदाखेरि पक्कै पनि सङ्क्रमण पो सर्ला कि होइन भन्ने कुराले त केही न केही असर त गर्छ नै होइन, सशङ्कित त बनाउँछ नै होइन। त्यो पनि हो। अब त्यहाँ पक्कै पनि त्यस्तो धेरै सिस्टम छैन, भिडभाडै होला होइन, म्यानेज त्यति राम्रो भएको छैन। अर्को कुरा पढ्ने वातावरण पनि नहोला, घरमा तनावमा होलान्, कति परिवारका सदस्यहरू नि सङ्क्रमित होलान्, कति व्यक्तिहरू आफै पनि सङ्क्रमित भएर चाहिँ एक्जामबाट राज्यले त व्यवस्था गरेको छ भन्ने कुरा पनि छ, तर त्यो तनावमा उसले कसरी एक्जाम दियोस् होइन, यी कुराहरू पनि छन्। सँगसँगै अब यो चाहिँ अहिले 40 पूर्णाङ्क मात्रै हो अरे होइन, बाँकी कुरा चाहिँ 11को र कति चाहिँ इन्टरनलबाट पनि मूल्याङ्कन गर्ने भन्ने कुरा पनि आइरहेको छ। अहिले अर्को चाहिँ के भएको छ भन्दा तपाईँले पनि सुन्नुभयो होला, हेर्नुभयो होला, हिजो चाहिँ एउटा भिडियो भाइरल भयो कि चिट चोर्दै गरेको मोबाइलमा है। त्यो भनेको चाहिँ व्यवस्था गरेको रहेछ नि त, त्यहाँ चाहिँ तपाईँको एउटा परीक्षा पनि सिस्टममा नभएको पायौँ हामीले होइन, कति चाहिँ खुल्ला नै भएको होइन, कतिले चाहिँ तपाईँको नपढेर पनि चिट चोरिरहेको। यसले त पक्कै पनि एक त त्यो उनीहरूको लागि पनि राम्रो भएन होइन, त्यसरी त्यो चाहिँ मूल्याङ्कनै नगरेको कि व्यवस्थासँग छोडिदिएको, टिचरै नआएको, त्यहाँ टिचरै छैन, गाडै छैन, तपाईँको जिज्ञासा आयो, प्रश्न बुझेन भने कसलाई सोध्ने त। यी यावत कुराहरू चाहिँ पक्कै पनि असहज चाहिँ अवस्था छ। तर यो असहज अवस्थामा पनि राज्यले चाहिँ के गर्न खोजेको भन्दा इयर ग्याप नहोस् भन्नकै लागि, यहाँहरूकै भलाइको लागि, हामी सबैकोकै लागि यो गरेको हो भन्ने कुरा पनि हामीले बुझ्नु पऱ्यो होइन। असहज अवस्थामा सबै कुरा भने जस्तो चाहिँ हुँदैन कि, कति कुरामा चाहिँ हामीले के गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्ने नै हुन्छ होइन। ठ्याक्कै मैले नै भएको यस्तै नै हुनुपर्छ भनेर जिद्दी गरेर पनि हुने अवस्था छैन। त्यही भएर जति पनि अहिले एक्जाममा सहभागी हुनुहुन्छ उहाँहरूले पनि राम्रो गर्नुहोस् होइन। पक्कै पनि तनावपूर्ण अवस्था नै छ, केही न केही डर त्रास भए त छँदैछ। त्यति हुँदै पनि तपाईँहरूलाई समस्या परेको छ, गाह्रो भइरहेको छ होइन। के भन्छौँ भन्दाखेरि हामीले तनावको अवस्थामा पढेको कुरा पनि बिर्सिन्छ क्या चाँडो, हामीले पनि अनुभव गरेका छौँ नि। तपाईँ एक्जाम दिँदै हुनुहुन्छ, पढ्नुहुन्छ, कति पढ्दा पनि दिमाग नबस्ला होइन, अनि त्यसले तपाईँलाई गाह्रो बनाउन सक्छ, निन्द्रा नलाग्ला होइन। हामी चाहिँ पढेको कुरा राम्रोसँग निदाएनौँ भने त्यो कुरा पनि मेमोरीमा बस्दैन। त्यही भएर यी यावत कुराले चाहिँ तपाईँलाई सताउन सक्छ, असर गर्न सक्छ। त्यस्तो छ, गाह्रो परेको छ भने पनि तपाईँले चाहिँ विज्ञलाई भेट्नुहोस्, विज्ञको मद्दत माग्नुहोस्, हामीलाई भेट्नुहोस् होइन। अघि पनि मैले भने चाहिँ तनावको बेलामा यस्तो असहज अवस्थामा पढ्छु भनेर पनि ध्यान केन्द्रित हुन नसक्ला, पढेको कुरा पनि राम्रोसँग दिमागमा नरहला होइन, सुत्न सकिँदैन, घर परिवारमा पनि समस्या होला, सङ्क्रमणमा होला होइन। साथीहरू एक आपसमा चाहिँ तपाईँको डरै हुन्छ नि त, लामो समयदेखि बाहिर जानुभयो, तपाईँ घरमै हुनुहुन्थ्यो होला होइन। यावत कुराले गर्दाखेरि तपाईँलाई असर स्वाभाविक रूपमा परेको हुनसक्छ। तर एकदमै धेरै गाह्रो परेको छ भने चाहिँ तपाईँले विज्ञसँग मद्दत माग्न चाहिँ पछि पर्नु हुँदैन। मान्छेले एक्लोपनको महसुस, पहिले पनि मान्छेमा एक्लोपन थियो
होइन। मान्छे विश्वमा एक्लोपनको महसुस गर्दै गएको छ, मान्छे एक्लिँदै गएको छ कि बेलायतमा एउटा मन्त्रालय छ एक्लोपन मन्त्रालय, लोनलिनेस चाहिँ डिपार्ट छ क्या, त्यहाँ मन्त्री नै छुट्टै छ बेलायत जस्तो देशमा। किन भन्दा त्यहाँ एकदमै मान्छेहरू चाहिँ एक्लोपनको शिकार चाहिँ भइरहेका छन् होइन। त्यस्तै गरी पछिल्लो समयमा यो कोरोनाले गर्दा अझ मान्छे चाहिँ के भयो, एक्लिँदै गयो होइन। भेटघाट छैन, स्वास्थ्यको हिसाबले सोसियल भन्दा पनि फिजिकल डिस्टेन्स नै हो नि त। मान्छेसँग भेटघाट नभएपछि आत्मीयता कसरी साटासाट गर्ने, कुराकानी कसरी गर्ने होइन। म चाहिँ तपाईँको अस्ति पाल्पामा गएको थिएँ ट्रेनिङमा, छोरो चाहिँ लाई चाहिँ सङ्क्रमण भएछ कोरोनाको, एक्लो घरमा उसलाई छोड्दैछन् कि घर परिवार कोही पनि उसको नजिकै बसेर, सिङ्गो घर के, कति असर पर्यो होला, कति गाह्रो भयो होला होइन, कति एक्लोपनको महसुस गऱ्यो होला मान्छेले, डर छ नि त। त्यही भएर यस्तो अवस्थामा पक्कै पनि मान्छेमा एक्लोपनको महसुस हुन्छ होइन। कोरोनाले अझ मान्छेलाई एक्लाइदिरहेको छ होइन। हाम्रो बानी सामाजिक जुन दूरी छ नि, भेटघाट छ, त्यसलाई चाहिँ एकदमै के गरेको छ, कमी ल्याएको छ त्यसमा। तर सोसियल मिडियामा मात्रै हामी भर परेका छौँ। तर सोसियल मिडियाको सम्बन्ध चाहिँ के हुँदैन, त्यस्तो आत्मीय पनि हुँदैन, त्यसले कुनै पनि सम्बन्ध विकास गर्नमा मद्दत गर्दैन। त्यही भएर पछिल्लो समयमा एक त मान्छे एक्लिँदै गएको थियो, त्यसमा पनि यो कोरोनाले गर्दा मान्छेलाई चाहिँ के गरिरहेको छ, एक्लाएको छ। र जति मान्छे एक्लो हुन्छ नि त्यति नै के हुन्छ, समस्यामा पर्छ। आफ्ना कुरा सेयर गर्न नपाउँदा, भावनाहरू पोख्न नपाउँदा, इन्ट्रेक्सन हुँदा नपाउँदाखेरि समस्याको हल पनि हुँदैन। र एक्लै भइसकेपछि समस्यामा परेको यो व्यक्ति छ भनेर चिन्न पनि सकिँदैन, मद्दत गर्न पनि सकिँदैन नि त। एक्लो भएपछि त कसरी मद्दत गर्ने। त्यही भएर यावत कुराले चाहिँ मान्छेमा यो जोखिम पनि पक्कै बढाएको छ। त्यति हुँदाहुँदै पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि भरपुर रूपमा टेक्नोलोजीको प्रयोग गरेर आत्मीयता चाहिँ एकदमै साटासाट गर्नु एकदमै जरुरी छ। र यस्तो विपत्तिको अवस्थामा हामी के भन्छौँ भन्दा भावनात्मक सहयोग एकदमै जरुरी हुन्छ है। आर्थिक सहयोग त्यति धेरैलाई नचाहिन सक्छ होइन। सम्पन्न हुन सक्छ मान्छे, तर त्यस्ता सम्पन्न मान्छेहरूलाई पनि भावनात्मक सहयोग, माया, ममता चाहिँ एकदमै जरुरी हुन्छ। र यस्तो अवस्थामा सबै व्यक्तिलाई चाहिँ के चाहिन्छ, आर्थिक सहयोग सबैलाई नचाहिन सक्छ, तर भावनात्मक सहयोग चाहिँ के हुन्छ, सबैलाई चाहिन्छ। त्यही भएर भावनात्मक सहयोग पनि गरौँ, एक्लै अर्काको केयर गरौँ, एक्लै अर्कालाई माया गरौँ, एक्लै अर्काको भावनाहरू पोख्यौँ र एक्लै अर्काका पीडाहरू सुन्ने धैर्यता पनि गरौँ। त्यो पीडा पोख्ने वातावरण पनि हामीले के गरौँ, सिर्जना गऱ्यौँ। त्यो गऱ्यौँ भने हामी मानसिक रूपमा पनि पक्कै स्वस्थ रहन्छौँ, सबल रहन्छौँ। मानसिक समस्या पनि जोसुकैलाई लाग्न सक्छ, जसरी शारीरिक रोग जोसुकैलाई लाग्छ। यस्ता प्राकृतिक विपत्तिले मानसिक समस्या ल्याउँदो रहेछ, मनोसामाजिक समस्या ल्याउँदो रहेछ। भूकम्पको हामीले अनुभूति गऱ्यौँ होइन। भूकम्प जाँदा पनि हामीले यस्तै डर त्रास भएका थियौँ। यसमा त हाम्रो दोष केही पनि छैन नि त। यो कोरोनाले गर्दा पनि हामीमा डर त्रास बढ्यो, यसमा त हाम्रो केही पनि दोष छैन होइन। त्यही भएर यो मानसिक समस्या हुनु पनि हाम्रो दोष पक्कै पनि होइन रहेछ। यसलाई लुकाउनु हुँदैन, निर्धक्कसँग आफ्ना समस्याहरू चाहिँ तपाईँले राख्नुपर्छ। र यस्तो प्राकृतिक विपत्ति भन्ने कुरा हाम्रो हातमा छैन। जे कुरा हाम्रो हातमा छैन त्यसलाई स्वीकार गर्नुको विकल्प पनि छैन। जे कुरा तपाईँको हातमा छ त्यसलाई चाहिँ के गर्नुहोस्, पालना गर्नुहोस्। हातमा नभएको कुरालाई चाहिँ तपाईँले चिन्ता गरेर पनि केही हुनेवाला छैन। तपाईँको हातमा भएको कुरा चाहिँ के हो भन्दा तपाईँले सामाजिक दूरी, सोसियल डिस्टेन्स अथवा फिजिकल डिस्टेन्स कायम गर्न सक्नुहुन्छ, सरसफाइमा ध्यान दिन सक्नुहुन्छ, मास्क लगाउन सक्नुहुन्छ, सुरक्षाका उपायहरू अपनाउन सक्नुहुन्छ। त्यो तपाईँको पुरा हातमा छ, तपाईँको बसमा छ। तपाईँको दैनिक जीवनलाई सन्तुलित बनाउन सक्नुहुन्छ, त्यो तपाईँकै हातमा छ, अरूको हातमा छैन। तपाईँको खानपान, तपाईँको सम्बन्ध, तपाईँको उठाइ बसाइ, एक्सर्साइज, यावत कुराहरू तपाईँको हातमा छ। यी तपाईँको हातमा भएका कुराहरू तपाईँले एकदमै इमान्दारसँग चाहिँ पालना गर्नुभयो भने तपाईँ यो सङ्क्रमणलाई पनि सजिलैसँग पार गर्न सक्नुहुन्छ होइन। आत्मबल पनि तपाईँको उच्च हुन्छ यी कुरा गर्नुभयो भने। फिजिकल्ली पनि तपाईँ स्वस्थ हुनुहुन्छ, इम्युन सिस्टम पनि राम्रो हुन्छ, सबैतिरबाट तपाईँ सक्षम हुनुहुन्छ। यो कोरोनालाई सजिलैसँग परास्त गर्न सक्नुहुन्छ। र हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो अन्तिम विपत्ति पनि होइन, यो पहिलो विपत्ति पनि होइन। यस्ता विपत्तिहरू हामीले धेरै पार गर्नु छ। र अहिले राम्रो कुरा के हो भन्दा हामीले यो विपत्तिसँग जुध्यौँ, सह्यौँ। र के भन्छौँ हामी नेपालीमा भन्दा जति सुनलाई खार्यो त्यति नै के हुन्छ, त्यो प्योर हुँदै जान्छ। अहिले हामी खार्यौँ नि त, यो जुत्न सक्यौँ। हाम्रो जीवनशैली सरसफाइमा हामीले ध्यान दियौँ, तनावलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सिक्यौँ, नयाँ नयाँ कुराहरू सिक्यौँ
होइन। यो सिकाइले आगामी लडाइँहरू लड्न पनि यस्ता विपत्तिहरू आउँदा अगाडिका जुन दिनहरू हुन्छन् ती दिनहरूलाई सँग जुझ्न पनि हामीलाई यसले सिकाएको छ। त्यही भएर हामीले यसलाई सकारात्मक लियौँ होइन, नकारात्मक लिएर चिन्ता गरेर केही पनि हुनेवाला छैन। जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने एउटा गीतामा जुन भनेको छ यसलाई नै अनुसरण गरौँ भन्ने चाहिँ सबैलाई भन्न चाहन्छु।